हेलो एन्ड नमस्ते। अब आज हामी चाहिँ क्रिस्चियन नेपाली हेर्न गइरहेको छौँ। अब यसमा चाहिँ धेरै एमसिक्यू पोइन्ट ओरिएन्टेड भएर नोट बनेको छ। यो चाहिँ स्लाइड सेयरको बाट र इएनटी बुकबाट हेरेर बनाएको हो। यो फिसियल नर्भ चाहिँ मिक्स नर्भ हो, यसको सेन्सरी रुट र मोटर रुट हुन्छ। सेन्सरी रुटको नाम एमसिक्यूमा सोध्न सक्छ, वाट इज द सेन्सरी रुट अफ द फिसियल नर्भ भनेर। इट इज नर्भ अफ रिसबर्ग, यो सम्झिनु भयो। फेसियल नर्भको न्युक्लियस कहाँ प्रेजेन्ट हुन्छ? पोन्स, मेडुला, मिड ब्रेन, कता त भन्दाखेरि पोन्समा, यो सम्झिनु पऱ्यो। अब मेन कुरा हामीलाई वाट इज सुप्रा न्युक्लियर एन्ड इन्फ्रा न्युक्लियर रिजन भनेर सोध्छ। अब हामी यो चाहिँ ध्यान दिएर हेरौँ। यो एक्जाममा यो धेरैचोटि सोधेको हुन्छ। अब सुरुमा फेस बनाऊँ, फेस बनायो पेसेन्टको, त्यसपछि माथि न्युक्लियर पोन्स बनाऊँ। यो चाहिँ पोन्स हो, यो दुइटा डल्लो बनाएको यो पोन्स हो। पोन्समा चाहिँ फेसियल नर्भको न्युक्लियस छ, डर्सल न्युक्लियस, भेन्टर न्युक्लियस। लेफ्ट साइडमा पनि डर्सल न्युक्लियस, भेन्टर न्युक्लियस। अब यो चाहिँ राइट कर्टेक्स अफ ब्रेन, यो चाहिँ लेफ्ट कर्टेक्स अफ ब्रेन देखाएको। अब हामीले अहिलेसम्म के बनायो? फेस बनायो, दुइटा यो फेसियल नर्भको न्युक्लियस बनायो, डर्सल भेन्ट्रल, डर्सल भेन्ट्रल, राइट साइडको र लेफ्ट साइडको भयो। अब यहाँ के हुन्छ भने, राइट साइडको डर्सल पार्टले चाहिँ यो एरोलाई हेरौँ, यसरी निक्लेर यहाँ फोरहेडमा सप्लाई गरेर हुन्छ। यता लेफ्ट साइडकोले पनि डर्सलको पार्ट निक्लेर यसरी फोरहेडलाई सप्लाई गरेको हुन्छ भने, भेन्टर पार्टले चाहिँ लोअर पार्ट अफ फेसलाई सप्लाई गरेको हुन्छ। यतापट्टि लेफ्ट साइडको नि भेन्टर पार्ट अफ नर्भले लेफ्ट साइडलाई सप्लाई गरेको हुन्छ। अब हामीले यति त बुझ्यौँ, यो न्युक्लियस र पोन्समा भएको न्युक्लियस र अनि फेसमा के सप्लाई हुँदो रहेछ, डर्सलले फोरहेडमा, भेन्टरले फेसमा भनेर बुझ्यौँ। अब यो ब्रेन भयो, राइट कर्टेक्सले चाहिँ के हुन्छ भने, राइट कर्टेक्सले गएर डर्सल पार्टलाई सप्लाई गरेको हुन्छ एउटा, र अर्को साइडको पनि यो अर्को एरर हो। यो वानको एरोले त गएर यहाँ डर्सल पार्टलाई गएर सप्लाई गरेको छ, सेकेन्ड एरोले यसरी गएर अर्को न्युक्लियसको पनि डर्सल पार्टलाई सप्लाई गरेको हुँदो रहेछ, होइन? तर भेन्टल पार्टलाई चाहिँ अपोजिट साइडले मात्र सप्लाई गरेको हुन्छ। अब हामी यहाँ कन्फ्युज हुनसक्छ, यसरी फेरि हेरौँ। राइट कर्टेक्सलाई मात्र ध्यान दियो, अहिले लेफ्ट कर्टेक्सलाई ध्यान नदियो। लेफ्ट कर्टेक्सको एउटा नर्भ गएर राइटको एउटा नर्भ गएर, र हामी राइट कर्टेक्सलाई ध्यान दिउँ भनेर चाहिँ लेफ्ट कर्टेक्सलाई ध्यान नदिउँ। राइट साइडको एउटा नर्भ गएर ब्रेनबाट निस्केको नर्भ गएर डर्सल न्युक्लियसले सप्लाई गऱ्यो भने, अर्को नर्भ गएर डर्सलै पार्टको तर लेफ्टको डर्सल न्युक्लियसले सप्लाई गऱ्यो। अब हामी लेफ्ट कर्टेक्सतिर आऊँ, राइटलाई ध्यान नदिउँ। लेफ्टको एउटा नर्भ आएर डर्सल पार्ट अफ लेफ्टलाई सप्लाई गऱ्यो, तर अर्को नर्भ आएर डर्सल पार्ट अफ त राइटलाई सप्लाई, डर्सल पार्ट अफ त राइट न्युक्लियसलाई सप्लाई गरेको रहेछ। यो के रेको, यो केही पनि होइन, यो एरोलाई ट्रेस गर्दै जाँदाखेरि यो एरो हो। यो एरो चाहिँ अब जोस, अब हामीले यो कुरा बुझ्नु पऱ्यो, एउटा अब ब्रेनले चाहिँ दुइटै साइडको डर्सल न्युक्लियसलाई सप्लाई गरेको हुन्छ भने, यो भेन्टल न्युक्लियसलाई चाहिँ अपोजिट साइडले मात्र सप्लाई गरेको हुन्छ। यो भेन्टल न्युक्लियसको रेड एरोलाई हेरौँ, रेड एरो यो माथि गएर जोडिएको छ, माथि गएर यो लेफ्ट साइड, लेफ्ट साइडबाट पो आएको रहेछ भेन्टलमा त। यतापट्टिको भेन्टलमा नि हेरौँ, हेर्दाखेरि यो रेड आएर हेरौँ, राइट कर्टेक्स अफ ब्रेनबाट मात्र आएको रहेछ, अब त्यो बुझौँ। डर्सल साइडमा चाहिँ बाइलेटरल इनर्भेसन रहेछ, डर्सल न्युक्लियसमा चाहिँ बाइलेटरल इनर्भेसन रहेछ, भेन्ट्रल साइडमा चाहिँ कन्ट्रालेटरल मात्र इनर्भेसन रहेछ, होइन त? यही बुझ्यो माथिबाट। अब सुप्रा न्युक्लियर पाल्सी छ भने के हुन्छ? सुप्रा न्युक्लियर पाल्सी छ भने, सपोज यहाँ वानमा यहाँ पाल्सी छ अरे, यहाँ पाल्सी छ भने एउटा साइडको डर्सललाई सप्लाई गरेको छैन, तर यो डर्सललाई त यतापट्टिको सप्लाई आएको छ नि त, तर कन्ट्रालेटरल साइडको यो भेन्ट्रललाई सप्लाई केले गरेको छ? भेन्ट्रललाई सप्लाई गरेर त यो यतापट्टिको राइट कर्टेक्सले मात्र छ। अब यहाँ ड्यामेज भएपछि सबै यता लेफ्ट साइड कन्ट्रालेटरल साइडको पाल्सीदेखि नि भयो, स्पेयरिङ द फोरहेड चाहिँ स्पेयर हुने भयो, किन? फोरहेडलाई त अब अर्को साइडकोले नि सप्लाई गरेको छ, भनेपछि फोरहेड स्पेयर, कन्ट्रालेटरल लोअर हाफ पाल्सी हुने भयो। इन्फ्रा न्युक्लियर पाल्सीमा चाहिँ सेम साइड प्यारालाइसिस, इभन फोरहेड पनि इन्भल्भ हुने भयो। अब इन्फ्रा न्युक्लियर भनेको अब न्युक्लियसभन्दा तलको, सपोज यहाँनिर पाल्सी भरे, अब यो साइडको नि गयो, यो साइडको नि गयो। अब हामी पहिला एनाटोमी अफ फेसियल नर्भ हेरौँ। एनाटोमीमा इन्ट्राक्रेनियल पार्ट, इन्ट्राटेम्पोरल पार्ट र एक्स्ट्राक्रेनियल पार्ट हुन्छ। इन्ट्राक्रेनियल पार्ट कहाँदेखि कहाँसम्म भन्दाखेरि, पोन्सबाट इन्टरनल अडिटरी मिएटससम्म हुन्छ। सपोज हाम्रो यो एन्टेरियर पार्ट हो, यो पोस्टेरियर पार्ट हो, है त? यो पोन्स हो हाम्रो, पोन्सको एन्टेरियर पार्ट, पोस्टेरियर पार्ट। पोन्सबाट यसरी फेसियल नर्भ निक्लिन्छ, फेसियल नर्भ निक्लिँदै सेरेबेलोपोन्डाइल एङ्गल हुँदै इन्टरनल एक् आइएएम भनेको इन्टरनल एक्वेस्टिक मिएटस, इन्टरनल एक्वेस्टिक मिएटसमा छिर्छ। यो भनेको इन्ट्राक्रेनियल पार्ट, है त? अब इन्ट्राक्रेनियल पार्ट यहाँसम्म भयो। अब
अर्को पार्ट भनेको इन्ट्रा टेम्पोरल पार्ट. इन्ट्रा टेम्पोरल पार्ट भने इन्टरनल अडिटरी मिएटसदेखि स्टाइलोमेस्टेड फोरामिन. इन्टरनल अडिटरी मिएटस पहिला यसरी ल्याब्रिन्थाइनमा जान्छ, ल्याब्रिन्थाइनबाट मिडल लेयरमा जान्छ, मिडल लेयरबाट मास्टर्डमा जान्छ. यो मास्टर्डबाट चाहिँ केबाट निक्लिन्छ भन्दाखेरि स्टाइलोमेस्टेड फोरामिनबाट निक्लिन्छ. त्यही भएर आइएएम इन्टरनल अडिटरी मिएटसबाट स्टाइलोमास्टर फोरामिनसम्मको पार्टलाई चाहिँ इन्टरटेम्पोरल पार्ट भन्छ भने एक्स्ट्रा क्रानियल पार्ट भनेर चाहिँ स्टाइलोमास्टर फोरामिनबाट बाहिर हामी आएर त्यसले ब्रान्च पनि दिन्छ. हामीले तुम ज्यादा बकबक मत मत गर भनेर हामीले निमोनिक्स बनाएर सम्झेको थियौँ. त्यही हो. अब हामीले पन्समा पहिला न्युक्लियस त हेरौँ. यो फेसियल नर्भको न्युक्लियस. फेसियल नर्भसँगै एब्रिसियन नर्भ पनि हुन्छ. रातोले बनाएको एब्रिसियन नर्भको न्युक्लियस. यता पनि एब्रिसियन नर्भको न्युक्लियस, फेसियल नर्भको न्युक्लियस. जब फेसियल नर्भको नर्भ फाइबर यसरी निक्लिन्छ, एब्रिसियन नर्भलाई चाहिँ वाइन्ड गरेर निक्लेको हुन्छ. र जब फेसियल नर्भ प्याथोलोजी हुन्छ, जस्तो सपोज ब्रेन स्टिम पोन्समा प्याथोलोजी भयो अरे, फेसियल नर्भ पाल्सी हुँदाखेरि इट इज जेनरली एसोसिएटेड विथ द पाल्सी अफ एब्रिसियन नर्भ अल्सो. अब सपोज फेसियल नर्भ पाल्सी भयो अरे प्लस एब्रिसियन नर्भ पाल्सी पनि छ अरे, अब ब्रेन स्टिममा लिजन छ भने चाहिँ कन्ट्रालेटरको हेमिप्लेजिया पनि हुने भयो. त्यसलाई चाहिँ मिलियार्ड गुलब्लर सिन्ड्रम भन्छ. द ट्रायड अफ कन्ट्रालेटरल हेमिप्लेजिया, एब्रिसियन नर्भ पाल्सी एन्ड फेसियल नर्भ पाल्सी इज नन एज मिलियार्ड गुलब्लर सिन्ड्रम. हामी अहिले पछि फिगरमा पनि हेरौँला. यो पन्स भयो. पन्सबाट आइएएमसम्मको के भने हामीले इन्टाक्रानियल पार्ट भयो. इन्टरनल अडिटरी मिएटसदेखि पहिला सुरु निस्किने बित्तिकै यो कता जान्छ त ल्याब्रिन्थाइनमा जान्छ. यो ल्याब्रिन्थ्याको सेमी सर्कुलर क्यानल एन्ड ल्याब्रिन्थ भन्छ. यो ल्याब्रिन्थाइन ब्रान्च हो. सुरुमा इन्टरनल अडिटरी मिएटस छ. त्यही भएर फर्स्ट पार्ट भनेको मिएटस भन्छ, मिएटल पार्ट. त्यसपछि ल्याब्रिन्थाइनमा आएको छ, ल्याब्रिन्थाइन पार्ट. ल्याब्रिन्थाइनबाट यसरी मिडल इयरमा आएको छ. मिडल इयर आउने बेला यस्तो ट्रन देखाएको छ नि त. त्यही भएर फर्स्ट जेनुया फर्म हुन्छ. अनि मिडल इयर भनेको टिम्प्यानिक, टिम्प्यानिक पार्ट. टिम्प्यानिकबाट निस्केकोलाई मास्टर्ड पार्ट भन्छ. अनि मास्टर्डबाट त बाहिर स्टाइल अफ मास्टर्ड फोरामिनबाट बाहिर निस्किन्छ. अनि एक्स्ट्रा एक्स्ट्रा क्रानियल पार्ट कन्टिन्यू हुन्छ. अब सपोज हामीले यहाँनिरको पाल छ नि, यो गोलो पाल, इन्टरनल अडिटरी मिएटसको पाल, यो पाल, यो सर्कललाई हामीले यहाँ निकालेर यसरी हेरौँ. यसरी हेर्दाखेरि यो चाहिँ मासतिर हो, यो राइट साइड देखियो नि, यो चाहिँ तलतिर चाहिँ भन्न खोजे है. यो मासतिर हो, यो तलतिर हो, यो एन्टेरियर पार्ट हो, यो पोस्टेरियर पार्ट हो. यहाँ अब के हुन्छ भने यो सर्कलमा चाहिँ दुईवटा बोनको क्रेस्ट हुन्छ. यसरी बनेको भर्टिकल क्रेस्टलाई चाहिँ बिल्स बार क्रेस्ट भन्छ. यसरी बनेको हरिजेन्टल यो क्रेस्टलाई चाहिँ फ्यालसिफर्म क्रेस्ट भन्छ. यो फ्यालसिफर्म क्रेस्टले चाहिँ अब यो दुईवटा बोनको क्रेस्ट गरेर एन्टेरियर सुपेरियर, एन्टेरियर इन्फेरियर, पोस्टेरियर सुपेरियर र पोस्टेरियर इन्फेरियर, यो चाहिँ इन्फेरियर पार्ट देखाउन खोजेको यो राइटमा देखिए पनि. अब के हुन्छ भने यो एन्टेरियर सुपेरियर क्वाड्रान्ट अफ द इन्टरनल अडिटरी मिएटस, जुन चाहिँ यो भर्टिकल क्रेस्ट अफ बिल्स बार र हरिजेन्टल क्रेस्ट नलाज फल्सियम क्रेस्टले बनेको छ. एन्टेरियर सुपेरियर क्वाड्रान्टमा चाहिँ फेसियल नर्भ हुन्छ. द्याट इज सेभेन्थ नर्भ इज प्रेजेन्ट इन एन्टेरियर सुपेरियर क्वाड्रान्ट. भने एन्टेरियर इन्फेरियर क्वाड्रान्टमा चाहिँ कक्लियर नर्भ प्रेजेन्ट हुन्छ. अब कहिलेकाहीँ यो एमसिक्यूमा क्वेसन पनि आउनसक्छ, इन्टरनल अडिटरी मिएटसमा एन्टेरियर सुपेरियर क्वाड्रान्टमा के हुन्छ त. अब सेभेन अप भन्ने ड्रिङ्क छ नि, कोक जस्तै, त्यो भनेर सम्झिने. सेभेन अप अप भनेको सुपेरियर. एन्टेरियर सुपेरियरमा चाहिँ सेभेन्थ नर्भ हुन्छ, तर एन्टेरियर इन्फेरियरमा चाहिँ कक्लियर नर्भ हुन्छ. कक इज प्रेजेन्ट इन डाउन, कक्लियर नर्भ चाहिँ डाउनमा तल प्रेजेन्ट हुन्छ. अब पोस्टेरियर सुपेरियरमा के हुन्छ त, सुपेरियर भेस्टिबुलर नर्भ, पोस्टेरियर इन्फेरियरमा चाहिँ इन्फेरियर भेस्टिबुलर नर्भ है. त हामीले कक्लियर नर्भ, फेसियल नर्भ, एन्टेरियर सुपेरियर नर्भ कुरा गऱ्यौँ, एन्टेरियर इन्फेरियरमा कक्लियर नर्भ कुरा गऱ्यौँ, पोस्टेरियर सुपेरियर क्वाड्रान्टमा सुपेरियर भेस्टिबुलर नर्भ कुरा गऱ्यौँ, पोस्टेरियर इन्फेरियरमा इन्फेरियर भेस्टिबुलर नर्भको कुरा गऱ्यौँ. अब ल्याब्रिन्थाइन सेगमेन्ट, यहाँनिर आएपछि ल्याब्रिन्थाइन सेगमेन्ट भनेर कुरा गऱ्यौँ. ल्याब्रिन्थाइन सेगमेन्टबाट छिरेपछि मिडल इयरमा टिम्ब्यानिक सेगमेन्ट र मास्टर्ड सेगमेन्ट. मास्टर्ड सेगमेन्टबाट केमा कन्टिन्यू हुन्छ त, मास्टर्ड सेगमेन्ट सेगमेन्ट पुगिसकेपछि त एक्स्ट्रा क्रानियल पार्ट. अब फ्याक्ट्सहरू हेर्नु है त, एमसिक्यूमा सोध्नु सक्ने. इन्ट्राटेम्पोरल पार्ट इज द लङ्गेस्ट पोर्सन हो. अब यत्रो चार चारवटा सेगमेन्टमा डिभाइड भएको छ, इट इज द लङ्गेस्ट पोइज पोर्सन. अनि त्यसपछि ओन्ली क्रेनियल नर्भ रनिङ इन द बोनी क्यानल भनेको कुन हो त भने यही सेभेन्थ क्रेनियल नर्भ इन्ट्राटेम्पोरल पार्ट हो है त. बोनी क्यानलको नाम के हो, फेलोपियन क्यानल. यो बोनी क्यानलमा पनि 50% केसेसमा यो बोनी क्यानल चाहिँ डेइसियन्ट हुन्छ. अनि मोस्ट कमन साइट अफ डेइसियन्ट चाहिँ कहाँ त भन्दा हरिजेन्टल पार्ट जहाँ हुन्छ त्यहाँ चाहिँ मोस्ट कमन साइट अफ डेइसियन्ट, हरिजेन्टल पार्टमा चाहिँ डेइसियन्ट हुन्छ. अब यो हरिजेन्टल पार्ट भनेको के हो भने हामी आउँछौँ अब मेटल्स इन्फ्राटेम्पोरल पोर्सनमा. अघि नै भनिसक्यो आइएएमबाट निस्केको थियो त्यो भनेर मेटल सेगमेन्ट ल्याब्रिन्थाइनमा गएको थियो. ल्याब्रिन्थाइन सेगमेन्ट त्यहाँबाट फर्स्ट जेनु बनाएको थियो.
मिडल इयरमा गएको थिएँ टिम्बेनिङ सेगमेन्ट, टिम्बेनिङबाट मास्टरमा जाने बेला सेकेन्ड जेन फर्म भएर भएको थियो, मास्टर सेगमेन्ट बद्यो भने हामी एक एक सेगमेन्टमा जान्छौँ। मेटल सेगमेन्ट, अब मेटल सेगमेन्टमा हामीले हेरिहाल्यौँ त्यो सर्कललाई बनाएको थियो, एन्टेरियर सुपेरियर कर्डाइन, एन्टेरियर इन्फेरियर कर्डाइन, पोस्टेरियर सुपेरियर, पोस्टेरियर इन्फेरियर, एन्टेरियर सेगमेन्ट, एन्टेरियर सुपेरियरमा सेभेन अप भनेको थियौँ हामीले, सेभेन अप प्रेजेन्ट हुन्छ, एन्टेरियर इन्फेरियरमा कक्लियर प्रेजेन्ट हुन्छ, कक्लियर प्रेजेन्ट इन डाउन, एन्टेरियर पार्ट डाउन, अनि त्यसपछि सुपेरियर भेस्टिबुलर नर्भ प्रेजेन्ट इन पोस्टेरियर सुपेरियर, अनि इन्फेरियर भेस्टिबुलर नर्भ चाहिँ पोस्टेरियर इन्फेरियरमा है त। अब हामी सेकेन्डमा आयो ल्याब्रिन्थाइन पार्टमा, ल्याब्रिन्थाइन पार्ट इज द सर्टेस्ट एन्ड द न्यारोस्ट पार्ट भनेर सम्झिनुपर्छ। 3 mm हुन्छ ल्याब्रिन्थाइन 3, तर टिम्पेनिक चाहिँ 13 है त, 130 3 को अगाडि। ल्याब्रिन्थाइन सर्टेस्ट एन्ड न्यारोस्ट पार्ट 3 mm, टिम्पेनिक सेगमेन्ट 13 mm। अब ल्याब्रिन्थाइन पार्ट सर्टेस्ट भएर इट इज प्रोन फर इस्केमिया रिजल्ट इन बेल्स पाल्सी, बेल्स पाल्सी इस्केमियाले गर्दाखेरि बेल्स पाल्सी हुनसक्छ यो ल्याब्रिन्थाइन पार्टमा। अब टिम्पेनिङ सेगमेन्ट हेरौँ, टिम्पेनिङ सेगमेन्टमा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले भनिहाल्यौँ त्यहाँ फर्स्ट जेनोफर्म भएको हुन्छ ठ्याक्क। टिम्पेनिक सेगमेन्ट इन्ट्री हुनुभन्दा अगाडि यहाँबाट ट्रन छ, यो ट्रनलाई चाहिँ फर्स्ट जेनु भन्छ। टिम्पेनिक सेगमेन्टमा छिरेपछि दुईवटा पार्ट हुन्छ, भर्टिकल पार्ट र हरिजेन्टल पार्ट हुन्छ। अब यो ट्रनलाई चाहिँ फर्स्ट जेनु भन्यो, मिडल वाल अफ मिडल इयरमा चाहिँ फर्स्ट जेनोफर्म भएको हुन्छ, त्यहाँ प्रोसेस अफ कक्लियरी फर्मिस इज द ल्यान्डमार्क फर फर्स्ट जेनु, यो चाहिँ एमसिक्यूमा नि आउनसक्छ। अनि इट टर्न्स टु पोस्टेरियर वाल, पोस्टेरियर वालमा सेकेन्ड टर्म बनाएको हुन्छ त्यसलाई सेकेन्ड जेनु भन्छ। फर्स्ट जेनुको ल्यान्डमार्क प्रोसेसर कक्लियरी फर्मिस अर कक भन्छ सिओजी, सेकेन्ड जेनुको चाहिँ पिरामिड हो। एक्चुली हामीले यो फोटोमा हेरौँ, यसमा हेर्दाखेरि चाहिँ के छ, यो मिडियल वाल अफ द मिडल इयर भनेर देखाएको हो, यसमा चाहिँ ठ्याक्क यहाँनेरिबाट नर्भ निक्ल्यो, यहाँ प्रोसेसर्स कक्लियरी फर्मिस, यहाँ टर्न देखाएको छ, यो प्रोसेसर्स कक्लियरी फर्मिसमा फर्स्ट जेनु फर्म भएको हुन्छ र यसरी आयो। यो चाहिँ हराइजेन्टल पार्ट अफ द फेसियल नर्भ हो, हराइजेन्टल पार्ट अफ द फेसियल नर्भ चाहिँ इट इज प्रेजेन्ट बिट्विन ओभल विन्डो र अनि त्यसपछि यो ल्याटरल सेमी सर्कुलर क्यानल। अब यहाँनेरिबाट चाहिँ ठ्याक्क मास्टर्ड पार्टमा छिर्ने बेलामा चाहिँ के हुन्छ त, अर्को जेनु फर्ममा हुन्छ, यहाँ गोलो छ नि त, यहाँ टर्न छ नि त, यो चाहिँ सेकेन्ड जेनु, सेकेन्ड जेनुको यो यसको मार्किङ चाहिँ केले गर्ने त भन्दा पिरामिडले गर्ने, पिरामिडल इमिनेन्सले गर्छ, यही भइहाल्यो। अब यो फिगरमा हामीले त्यही देखाउन खोजेको है, सपोज मिडल वाल भनेर देखाउन खोजेको हो, मिडियल वाल अफ द मिडल इयर भनेर। अब यहाँ फर्स्ट जेनु यसरी छिर्यो, फर्स्ट जेनुको भनेर प्रोसेसर कक्लियरी फर्मिस हो, त्यहाँनेरिबाट ल्याटरल सेमी सर्कुलर क्यानल र अनि ओभल विन्डोको बिचबाट हराइजेन्टल पास पार्ट पास भयो र यहाँनेरिबाट अर्को जेनु फर्म हुन्छ मास्टर पार्ट इन्टर हुने बेला, यो अर्को पार्टको चाहिँ सेकेन्ड जेनुको चाहिँ पिरामिडले जनाउँछ र भर्टिकल पार्ट यसरी सुरु हुन्छ। यो भनिहाल्यो हराइजेन्टल सेगमेन्ट इज प्रेजेन्ट बिट्विन फर्स्ट जेनु टु सेकेन्ड जेनु। अब हराइजेन्टल सेगमेन्ट अब को माथि ओभल विन्डोको माथि हुन्छ र ल्याटरल सेमी सर्कुलर क्यानलको चाहिँ बिलोमा हुन्छ हराइजेन्टल सेगमेन्ट। अब त्यसपछि स्टाइलो मास्टर्ड फोरामेन, यहाँनिर ठ्याक्क मास्टर्डबाट निक्लिने बेलामा त स्टाइलो मास्टर्ड फोरामेन हुन्छ। स्टाइलो मास्टर्ड भन्छ यो मास्टर्ड, मास्टर्डको टिपमा के हुन्छ, स्टेनोक्लिडो मास्टर्ड मसल र पोस्टेरियर भेली अफ डायगास्टिक मसल जोडिएको हुन्छ, त्यो डायगास्टिक मसलको ठ्याक्क ल्याटरलमा डायगास्टिक रिज भन्छ, त्यो डायगास्टिकको रिजलाई चाहिँ इट इज द सर्जिकल मार्किङ अफ द यो स्टाइलो मास्टर्ड फोरामेन हो। स्टाइलो मास्टर्ड फोरामेनको सर्जिकल मार्किङ भनेर डायगास्टिक रिज, जसमा एससिएम र पोस्टेरियर भेली अफ डायगास्टिक अट्याच भएको हुन्छ भनिहाले। त्यसपछि स्टाइलो मास्टर फोरामेनबाट निस्केको नर्भ चाहिँ प्यारोटिड ग्ल्यान्डमा पुग्छ, त्यसपछि तुम ज्यादा बको कोतकर हो, टेम्पोरल जाइगोमेटिक बक्कल मार्जिनल म्यान्डिबुलर र सर्भाइकल ब्रान्च आउँछ। अब इन्टर टेम्पोरलको ब्रान्च के हो त भन्दाखेरि, इन्टर टेम्पोरलमा भन्छ गुड नाइट सिरिज भनेर सम्झेछु, जी गुड नाइटको जी भने जिएसपिएन, जिएसपिएन इज द फर्स्ट ब्रान्चेस अफ ओभरअल फेसियल नर्भ, फर्स्ट मोटर ब्रान्चेस भन्यो भने चाहिँ नर्भ टु स्टेबिलियस भयो, नभए जिएसपिएन इज द फर्स्ट ब्रान्चेस। जिएसपिएन इज रेस्पोन्सिबल फर अल फेसियल एक्सप्रेसन, अनि आँखामा पनि सप्लाई गरेर हुन्छ, सो ल्याक्रिमेसन। सेकेन्डमा गुड नाइटको एन भनेको नर्भ टु स्टेबिलियस, सिरिस भनेको सिबाट कडाडिम्बानी नर्भ, सरी कडाडिम्बानी नर्भ अब टेस्ट सेन्सेसन हुन्छ। यही तिनवटा नर्भको आधारमा हामी टोपो डायग्नोस्टिक टेस्ट गर्ने। अब सपोज जिएसपिएन नर्भको जिएसपिएन नर्भभन्दा मास्तिर सपोज इन्जुरी भएको छ अरे भनेपछि के जाला त, आँखामा ल्याक्रिमेसन नहोला, ल्याक्रिमेसन टेस्ट गर्नलाई समर टेस्ट गर्नु पऱ्यो। सेकेन्डमा अब स्टेबिडियस नर्भ चेक गर्नु पऱ्यो, स्टेबिडियस नर्भ चेक गर्नलाई इम्पिडेन्स अडियोमेट्री र एक्रोस्टिक रिफ्लेक्स पाथे हेर्नु पऱ्यो। अब टेस्ट सेन्सेसन हेर्नु पऱ्यो, यहाँ टिएसटी लेखाएर चाहिँ टिएसटी टेस्ट सेन्सेसन हेर्नु पऱ्यो। अब यहाँनिर यो नर्भ देखाएको हो,
यो फर्स्ट चेन्जभन्दा माथि इन्जुरी भयो अरे के जाला त यो ल्याक्रेमेन ग्ल्यान्ड नि जाला न स्टेबिडियसकोले गर्दाखेरि हाइपर एक्युसिस होला टेस्ट पनि जाला अब बीमा इन्जुरी भयो अरे फर्स्ट चेन्जभन्दा मुनि तर कडा डिम्बेरिङ नभन्दा माथि इन्जुरी भयो अरे त्यसले गर्दाखेरि चाहिँ के होला ल्याक्रेमेन ग्ल्यान्ड चाहिँ नर्मल होला तर स्टेबिडियसले गर्दा हाइपर एक्युसिस र टेस्ट सेन्सेसन जाला र सेकेन्ड जेनीभन्दा मुनि गयो भने चाहिँ टेस्ट सेन्सेसन जाला आई मिन यो स्टेबिडियसभन्दा मुनि गयो भने चाहिँ टेस्ट सेन्सेसन जाला टोपो डायग्नोस्टिक टेस्ट विच इज नट द टोपो डायग्नोस्टिक टेस्ट भनेर सोध्नु सक्छ सर्मा टेस्ट हो नट स्टेबिडियस हो टेस्ट सेन्सेसन हो सर्जिकल ल्यान्डमार्कको सरल रिभिजन गरौँ फर्स्ट जेनुको ल्यान्डमार्क के हो प्रोसेसर्स कटलेरी फर्मिस र सिओजी हरिजेन्टल सेगमेन्ट चाहिँ ओभल विन्डो र हरिजेन्टल सर्कल सेमी सर्कुलर क्यानलको बिचमा प्रेजेन्ट हुन्छ सेकेन्ड जेनुको ल्यान्डमार्क भन्दा पिरामिड हो स्टेलोमास्टर फोरामेनको डायगास्टिक रिङ्स हो फेसियल नर्भ इज कभर्ड बाई द बोनी क्यानल इट इज द बोनी नर्भ द्याट रन इन द बोनी क्यानल द्याट इज नन एज फेलोपियन क्यानल अब बेल्स पाल्सी बेल्स पाल्सी भनेर चाहिँ के हो वाट इज द मोस्ट कमन कज अफ बेल्स पाल्सी इट इज इडियोप्याथिक यो नै आउनसक्छ है त इडियोप्याथिकको वाट इज द कमन कज अफ पाल्सी भन्दा इडियोप्याथिक अब बेल्स पाल्सी केले गर्दा हुनसक्छ त हर्पिस सिम्प्लेक्सको एक्जाम्पल हर्पिस सिम्प्लेक्स अनि एप्सटेन बार भाइरस फेरि क्वेसन आउनसक्छ वाट इज द इन्फेक्टिसियस कज अफ बेल्स पाल्सी भन्दाखेरि अब यो कुन केले गर्दा त हर्पिस सिम्प्लेक्स हर्पिस जोस्टर होइन है हर्पिस जोस्टर चाहिँ ऱ्याम्जे हन्ट सिन्ड्रम अब रिस्क फ्याक्टर के हो बेल्स पाल्सीको लागि प्रेग्नेन्सीमा हुन्छ थ्री टाइम्स रिस्क डायबेटिकमा हुन्छ प्रेग्नेन्सीको पनि कुन ट्राइमेस्टरमा थर्ड ट्राइमेस्टरमा सेकेन्ड होइन है थर्ड ट्राइमेस्टरमा सम्झिनु पऱ्यो अब फेसमा के हुन्छ अब आँखादेखि जिएसपिएनको फङ्सन हेरौँ जिएसपिएनको फङ्सन भनेको आँखामा थियो टियरिङ डिक्रिज टियरिङ होला एउटा साइडको आँखा क्लोज नहोला ओपनिङ अफ द आई अब टेस्ट सेन्सेसन थियो लस अफ टेस्ट सेन्सेसन होला हाइपर एक्स नर्भ स्टेबिलिटी हाइपर एक्सिस होला अनि त्यसपछि यो कलाटिम्बेनी नर्भले लस अफ टेस्ट सेन्सेसन होला अब स्मुथनिङ अफ द फोरहेड डेभिएसन अफ द माउथ लस अफ नेजल नेभल फोन नाकमा लस अफ नेजल नेभल फोन मुखमा डेभिएसन अफ माउथ आँखामा लस अफ टियरिङ ल अनि लस अफ टेस्ट सेन्सेसन हाइपर एक्सिस कार्डमा होला अब डायग्नोसिस कसरी गर्ने बेल्स पाल्सीको भन्दाखेरि अरूलाई एक्सक्लुड गर्ने त्यसरी नै गर्ने ट्रिटमेन्ट के गर्ने आँखाको केयर गर्नु पऱ्यो एक्सपोजर केराटोपाथी आँखा ओपन भइरहेको हुन्छ त्यसले गर्दा एक्सपोजर केराटोपाथी हुनसक्छ त्यो हुन नदिने मेडिकल ट्रिटमेन्टमा प्रेडनिसोलोन 1 mg/kg पर डे 10 दिनको लागि यदि रिकभरी हुँदैछ भने यदि रिकभरी भएको छैन भने इन्कम्प्लिट छ भने 20 डेजको लागि दिनु पऱ्यो अब सर्जरी के गर्ने डिकम्प्रेसन गर्नु पऱ्यो नर्भ डिकम्प्रेसन अर नर्भ ग्राफ्टिङ भर्टिकल टिम्पेनिक ल्याब्रिन्थाइन सेगमेन्टहरूको डिकम्प्रेसन गर्नु पऱ्यो ल्याब्रिन्थाइन सेगमेन्ट इज मोस्ट कमन टु बी इन्भल्भ त्यही भएर ल्याब्रिन्थाइन डिकम्प्रेसन गर्नु पऱ्यो प्रोग्नोसिस चाहिँ के हुन्छ फेरि क्वेसन आउँछ है 90% रिकभरी बेल्स पाल्सीको प्रोग्नोसिस एकदम राम्रो हुन्छ तर ऱ्याम्जे हन्ट सिन्ड्रोमको राम्रो हुँदैन अब एउटा क्वेसन है एउटा ट्रायड आएको थियो ट्रायड अफ रिकरिङ फेसियल नर्भ पाल्सी स्वेलिङ अफ लिप फिसर टङ भन्ने चाहिँ के होला यो ट्रायड यो ट्रायड भन्ने चाहिँ मल्कर्सन रोजेन्थल सिन्ड्रोम फिसर टङ स्वेलिङ लिप रिकरेन्ट फेसियल नर्भ पाल्सी अब क्वेसन फेरि आउँछ विच इज नट द कज अफ रिकरेन्ट फेसियल नर्भ पाल्सी भन्ने आउन सक्छ त्यही भएर रिकरेन्ट फेसियल नर्भ पाल्सी गराउने कज के हो एउटा त मल्कर्सन रोजेन्थल सिन्ड्रोम अरू के होला डायबिटिज सार्कोइडोसिस बिर्सिनै हुँदैन अनि ट्युमर डायबिटिज सार्कोइडोसिस र ट्युमर अब ऱ्याम्जे हन्ट सिन्ड्रोम है त यो त हर्पिस जोस्टर ओटिकस हर्पिस जोस्टरले गर्दा भएको अनि बेल्स पाल्सी हर्पिस सिम्प्लेक्सले गर्दाखेरि भएको अब हर्पिस सिम्प्लेक्समा भेसाइकल फर्मेसन हुन्छ त तर हुन्छ त हुँदैन तर ऱ्याम्जे हन्टमा भेसाइकल फर्मेसन ट्रायगसमा पोस्टेरियर अरिकुलर ग्रुपमा एक्सटर्नल अल्टरमेटसमा भेसाइकलहरू देखिन सक्छ यो फेसियल नर्भ पाल्सी अब लोअर मोटर न्युरोनको फेसियल नर्भ पाल्सीको फिचर आउँछ अब बेल्स पाल्सीको रिकभरी राम्रो हुन्छ 90% प्रोग्नोसिस थियो राम्रो थियो अब ऱ्याम्जे हन्टको राम्रो हुँदैन अब फ्र्याक्चर अफ द टेम्पोरल बोन है त अब सपोज यो हाम्रो बेस अफ स्कल हेरौँ है त यो फोरामेन म्याग्नम यो पेट्रस पार्ट अफ द टेम्पोरल बोनको रिज अफ द पेट्रस पार्ट अफ द टेम्पोरल बोन है त यदि यो पेट्रस पार्ट अफ द टेम्पोरल बोनको एलङ यो रातो यो निलोमा रातोले बिचमा कोरेको रातो चाहिँ फ्र्याक्चर देखाएको इफ द फ्र्याक्चर इज प्रेजेन्ट प्यारल टु लङ एक्सिस अफ पेट्रस पार्ट अफ टेम्पोरल बोन पेट्रस पार्ट अफ द टेम्पोरल बोनको प्यारलली फ्र्याक्चर छ भने त्यो चाहिँ लङ्गिट्युडिनल फ्र्याक्चर यदि पर्पेन्डिकुलर टु अब यो एक्सिस अफ पेट्रस पार्ट अफ टेम्पोरल बोन भन्ने निलोले बनाएको यसमा चाहिँ रातो भनेर चाहिँ फ्र्याक्चर पर्पेन्डिकुलर टु लङ एक्सिस अफ पेट्रस पार्ट अफ द टेम्पोरल बोनमा फ्र्याक्चर भने त्यो चाहिँ ट्रान्सभर्स फ्र्याक्चर अफ टेम्पोरल बोन हो यसमा सम्झिनु पर्ने इम्पोर्टेन्ट कुराहरू छ लङ्गिट्युडनल भनेपछि के होला त अब यो लङ्गिट्युडनल फ्र्याक्चरमा अब यसले त प्यारली अब यो पेट्रस पार्ट अफ टेम्पोरल बोनको माथि माथि रन गरेको छ यहीँ एक्सटर्नल अडिटरी क्यानल छ यहीँ मिडल इयर छ यहाँ टिम्पेनिक मेम्ब्रेनसम्म छ भने पछाडि लङ्गिट्युडनलमा एक्सटर्नल अडिटरी क्यानल इन्भल्भ होला टिम्पेनिक मेम्ब्रेन होला
लेस चान्स अफ ल्याब्रिन्थ एन्ड बट टिम्पेनिक मेम्ब्रेन फोर्सन पर्फोरेसन एक्सटर्नल आर्टरी क्यानल टिम्पेनिक मेम्ब्रेन सम्म हुनु मिडल इयर इन्जुरीसम्म हुनसक्छ तर त्यहाँबाट भित्र इनर इयरसम्म चाहिँ खासै हुँदैन ल्याब्रिन्थ एन्ड इन्जुरी खासै हुँदैन हुन त हुन्छ तर लेस चान्स अनि कन्डक्टिभ हियरिङ लस कुनमा होला लङ्गिट्युडिनलमा होला कि ट्रान्सभर्समा होला त अब कन्डक्सन हुने ठाउँमै लङ्गिट्युडिनलले प्रब्लम गरेछ भने लङ्गिट्युडिनल फ्याक्सनमा कन्डक्टिभ हियरिङ लस होला अब यसले कन्डक्टिभ हियरिङ लस ट्रान्सफरले चाहिँ इट जेनरली अकर्स इन इन्जुरी अकर इन द इनर इयर भनेपछि एसएनएचएल चाहिँ ट्रान्सफर्स फ्र्याक्चरमा होला अब सिएसएफ ओटोरिया कुनमा होला सिएसएफ राइनोरिया कुनमा होला भनेर भन्दाखेरि अब सिएसएफ ओटोरिया त खास दुइटैमा हुनुपर्ने हो तर सिएसएफ यसरी आउँछ लङ्गिट्युडिनलमा त टिम्पेनिक मेम्ब्रेन पर्फोरेसन भएको छ त्यही भएर सिएसएफ यसरी पर्फोरेसन भएको टिम्पेनिक मेम्ब्रेनबाट एक्सटर्नल इयरबाट झर्ला तर यहाँ त टिम्पेनिङ ट्रान्सफर्समा त टिम्पेनिङ मेम्ब्रेन पर्फोरेसन भएको छैन त्यही भएर आएको यो सिएसएफ बाहिर निस्किन त सक्दैन एक्सटर्नल इयरबाट त्यही भएर स्टेसियन ट्युब हुँदै नाकबाट निस्केला त्यही भएर लङ्गिट्युडिनल फ्र्याक्चरमा चाहिँ सिएसएफ ओटोरिया तर सिएसएफ राइनोरिया चाहिँ ट्रान्सफर्स फ्र्याक्चरमा हुन्छ अब हामीले पहिला सुरु त स्टेरोइड दियो पेसेन्टलाई प्रेडनिसोलोन 1 mg पर केजी पर डे अब 10 दिनसम्म दियौँ रिकभरी हुँदैछ रिकभरी भएको छैन इन्कम्प्लिट रिकभरी छ भने हामीले अझ बढाएर पेसेन्टलाई 20 डेजसम्म दियौँ अब त्यसले गर्दाखेरि स्टेरोइडलाई रेस्पोन्सै गरेन भने के गर्नुपर्ने त सर्जरी हो अब रेस्पोन्स गर्छ कि गर्दैन भन्दा कसरी हेर्ने पहिला इलेक्ट्रो न्युरोनोग्राफी र इलेक्ट्रो मायोग्राफी गर्ने इलेक्ट्रो न्युरोनोग्राफी भनेको नर्भलाई स्टिमुलेट गर्ने अनि एफेक्ट नभएको साइडमा मसलको रेस्पोन्स र एफेक्ट भएको साइडमा मसलको रेस्पोन्स हेरेर कम्पेयर गर्ने यदि रेस्पोन्स आइरहेको छ भने ठिक छ भनेपछि पेसेन्टको प्रोग्नोसिस राम्रै होला सर्जरी गरिहाल्नु पर्दैन होला अनि इलेक्ट्रोमायोग्राफी गर्ने इलेक्ट्रोमायोग्राफी भनेर नर्भलाई नै स्टिमुलेट गर्ने हो नर्भलाई स्टिमुलेट गरेर मसललाई हेर्ने अब इलेक्ट्रो न्युरोनोग्राफीमा जस्तो कम्पेयर गर्ने होइन दुइटा साइड यसमा चाहिँ पोटेन्सियललाई हेर्ने कुन पोटेन्सियल आउँछ फिब्रिलेसन पोटेन्सियल आउँछ कि मोटर युनिट पोटेन्सियल आउँछ मोटर युनिट पोटेन्सियल आयो भने नर्भ रिजेनेरेट हुँदैछ है ठिक हुन्छ है भनेर सम्झिने फिब्रिलेसन पोटेन्सियल आयो भने यो डिजेनेरेटिङ नर्भ हो भने चाहिँ अब यसलाई एनास्टोमोसिस गर्नुपर्छ अथवा ग्राफ्ट गर्नुपर्छ अथवा डिकम्प्रेसन गर्नुपर्छ सर्जरी गर्नुपर्छ एनास्टोमोसिस गर्दा कुन ल्याटरल क्युटानियस नर्भ अफ थाई सुरल नर्भ केट्राअर्बिकुलर नर्भहरू युज हुन्छ नट ओसिपिटल नर्भ ओसिपिटल नर्भ युज हुन्छ यो एमसिक्यूमा आएको आँखा चिम्मा गरेर एन्सर गर्नु अनि बल्ल सुन्नु होला फर्स्ट ब्रान्च अफ फेसियल नर्भ कुन हो जिएसपिएन अनि तर फर्स्ट मोटर ब्रान्च कुन हो नर्भ टु स्टेपिटियस हाइपरएक्सिस कुन नर्भले इन्जुरी भएर हुन्छ नर्भ टु स्टेपिटियस ल्याक्रिमेसन एफेक्ट कहाँनिर इन्जुरी भयो भने फर्स्ट जेनुभन्दा अगाडि भयो भने टेस्ट एफेक्ट कहाँनिर हुन्छ सेकेन्ड जेनुभन्दा मुनि भयो भने बिलो सेकेन्ड जेनु तर एबोभ कडा टिम्पेनी नर्भ भयो भने कडा टिम्पेनी भन्दा त माथि नै हुनु पऱ्यो इन्जुरी होइन तर सेकेन्ड जेनुभन्दा बिलो फर्स्ट जेनुभन्दा माथि भयो भने आँखामा एफेक्ट हुन्छ ल्याक्रिमेसन हुँदैन सेकेन्ड जेनुभन्दा मुनि भयो भने टेस्ट एफेक्ट हुन्छ अब यो इम्पोर्टेन्ट छ है हाइट्रोजेनिक सर्जरी हामीले सर्जरी गर्दाखेरि के को सर्जरी गर्दाखेरि चाहिँ बडी फिसियल पाल्सिटा हुने चान्स होला पहिला प्यारोटिड त्यसपछि बल्ल म्यास्टोइड प्यारोटिडको सर्जरी पनि फेसियल पाल्सी हुने चान्स हुन्छ म्यास्टोइड सर्जरी पनि फेसियल पाल्सी हुने चान्स हुन्छ हाइट्रोजेनिक सर्जरीमा पहिला कुन चाहिँ नर्भ सेगमेन्ट इन्जुर हुन्छ भन्दा सेकेन्ड जेनु अनि बल्ल भर्टिकल बाँधिँदा म्यास्टोइड इन्जुरी हुन्छ है त पहिला सेकेन्ड जेनु एफेक्ट हुन्छ एमसिक्यूमा आउनुसक्छ तर इस्केमिया इडेमा अथवा त्यो बेल्स पाल्सीमा कुन चाहिँ इन्भल्भ हुन्छ भन्दा ल्याब्रिन्थाइन सेगमेन्ट हुन्छ क्रोकोडाइल टियर भनेको के हो फल्टी रिइनर्भेसन विथ कडा टिम्पानी नर्भ कडा टिम्पानी नर्भसँग फल्टी रिइनर्भेसन भयो भने त्यो क्रोकोडाइल टियर भन्छ फल्टी रिइनर्भेसन विथ अरिकुलर टेम्पोरल नर्भ भयो भने फ्रेस सिन्ड्रम हुन्छ भनेको गस्टेटरी सोइटिङ भनेको फ्रेस सिन्ड्रम गस्टेटरी टियर भनेको क्रोकोडाइल टियर अब अर्को लास्ट क्वेसन है त बेल्स पाल्सी प्रेजेन्ट एट 3 डे हाम्रो ओपिनियनमा 3 दिन भएर बेल्स पाल्सी भएको पेसेन्ट आयो के दिने त स्टेरोइड दिने हर्पिस सिम्प्लेक्सको लागि के दिने त आसाइक्लोभिर दिने थ्याङ्क यू मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला